आजको यो विशेष श्रृङ्खलामा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता रमा भट्टराई। यो कार्यक्रममा हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने सवाल तथा मुद्दाहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ धन्यवाद। आराम हुन्छ सर, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? खास गरी जनताको जनप्रतिनिधि भइसके पछाडि जनताका बिचमा जाने र नगरपालिकाको आफ्नो जिम्मेवारी अन्तर्गतको पूर्वाधार विकास र दिगो विकासका निम्ति चालु योजनाहरूलाई पुरा गर्ने र आगामी योजनाका निम्ति तयारी गर्ने र अधुरा योजना पुरा गर्ने र सँगसँगै हामीले पर्यटनको विकासका निम्ति शुक्लाफाटा पर्यटन महोत्सवको आयोजना गरेका छौँ। त्यो आयोजना अन्तर्गत विभिन्न कार्यक्रमहरू तय गरिएको छ र ती कार्यक्रमहरूमा केन्द्रित छ। जस्तो अहिले यहाँले महोत्सव लगाइरहँदाखेरिको कुरा गर्दा अहिले चाहिँ कोरोनाको अवस्था चाहिँ सकिएको छैन नि त, त्यो अवस्थामा महोत्सवले जोखिम बढाउँदैन? होइन, हामीले त्यो पूर्व तयारीको साथ जान्छौँ र हामीले जे मापदण्ड अप्नाउनु पर्नेछ त्यो मापदण्डलाई अप्नाएर र हामीले कोरोनासँगै जीवन, कोरोनासँगै काम र कोरोनाको रोकथाम र नियन्त्रण त्यो सँगसँगै जाने भन्ने कुराहरूको योजनाबद्ध ढङ्गले हाम्रा कामहरू अगाडि बढाइरहेको सन्दर्भ। यहाँको कुरा गर्दाखेरि यहाँले कार्यकाल सम्हालेको करिब अब अझै 4 वर्ष पूर्ण भयो। यो अवधिमा यहाँले आफ्नो चुनावी एजेन्डाहरू चाहिँ कति पुरा भयो जस्तो लाग्छ? अब यहाँले भने जस्तै हाम्रो करिब कार्यकाल 4-14 वर्ष प्रदेश गरेको सन्दर्भ छ र यति बेला हामी काम गर्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको पहिलो जनप्रतिनिधिका रूपमा हामी यहाँ काम गर्न आयौँ र हिजो स्थानीय निकाय होइन स्थानीय सरकारका रूपमा हामीले काम गर्नुपर्थ्यो। त्यसका निम्ति आधारभूत र सामान्य हामीले जुन त्यसको आधार तयार गर्नुपर्थ्यो त्यो आधार नै बनाउनका निम्ति केही समय हामीले त्यसमा खर्च गर्नुपर्थ्यो। त्यो भन्दाखेरि खास गरी राज्य पुनर्संरचना, हिजो एकात्मक राज्य प्रणालीबाट सञ्चालित भएको मुलुकलाई सङ्घीय शासन प्रणालीमा लैजानुपर्ने, त्यो अनुसारको हामीले संरचना निर्माण गर्नुपर्थ्यो। पहिलो कुरा कानुनको कुरा थियो, कानुन निर्माणका कुराहरूमा हामी लाग्यौँ। दोस्रो कर्मचारी व्यवस्थापन र कर्मचारी समायोजनको कुरा थियो र अहिलेको परिवेश अनुसार अहिलेका जिम्मेवारी र कर्तव्यलाई पुरा गर्नका निम्ति हामी जनप्रतिनिधिका कार्यविभाजन र सँगसँगै हामीले कर्मचारीहरूको शाखा उपशाखा र उनीहरूको कार्यविभाजनबाट त्यसलाई अगाडि लानु, त्यो अभ्यासमा जानु, त्यो काम पुरा गऱ्यौँ र करिब चुनावको जो प्रतिबद्धता व्यक्त गर्ने कुराको सन्दर्भ जो थियो, कतिपय कुराहरू हामीले स्वयं नगरपालिकाको आफ्नो तहबाट काम गर्नुपर्ने कुरा थियो, कतिपय प्रदेशको तर्फबाट हुनुपर्ने काम पनि हाम्रा प्रतिबद्धता थिए, कतिपय सङ्घ सरकारका तर्फबाट पुरा गर्नुपर्ने प्रतिबद्धता थिए, कतिपय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो पुरा गर्ने सन्दर्भ कुरा थियो। कतिपय कुरा पूर्वाधारका हिसाबले देखिने कुरा हुन्छ, कतिपय नियमित सेवा र जिम्मेवारी अन्तर्गतका कामहरू गर्नुपर्ने हुन्छ। जवाबदेहिता, सुशासन, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा र सँगसँगै भ्रष्टाचारको अन्त्य गर्ने कुरा र हामी जनताप्रति जनउत्तरदायी हुने कुरा र मानवाधिकार, यी तमाम सवालहरूमा हामीले काम गर्नु सन्दर्भमा हाम्रा संरचनागत ढङ्गले हाम्रो परिचालनको कुरा हो। मैले तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरौँ भने बिचमा तपाईँलाई थाहा छ कञ्चनपुर जिल्ला खासै भीमदत्त नगरपालिकामा केही दिन आन्दोलनका क्रममा केही कामहरू गर्नका निम्ति केही अप्ठ्याराहरू त थिए, तर पनि अप्ठ्याराकै टाउकोमा टेकेर हामीले समृद्धि विकास गर्ने हो। दोस्रो, ठिक 1 वर्ष पहिला कोरोना कहरले विश्वव्यापी रूपमा जुन महामारीका रूपमा आयो र गड्डाचौकी नाका जुन सीमा नाका भीमदत्त नगरपालिका हो र भीमदत्त नगरपालिकाभित्र पर्छ, भीमदत्त नगरपालिकाले अरू पालिका समेत नागरिकहरूको व्यवस्थापन गर्दाखेरि 1-1.5 लाखभन्दा पनि बढी नागरिकहरूको हामीले स्वास्थ्य कुराहरूको परीक्षण गर्ने र व्यवस्थित ढङ्गले सम्बन्धित गन्तव्य स्थानमा पुर्याउनका निम्ति सहजीकरण गरेर र स्वयं भीमदत्त नगरवासीहरूका निम्ति पनि हामीले काम गर्नुपर्ने कुराहरू रहे। त्यस कारण हामीले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन जे योजनाहरू अगाडि सारेका थियौँ, कतिपय कामहरू हामीले आफ्नै कार्यकालमा सम्पन्न गर्दैछौँ भने कतिपय कामहरूका सन्दर्भमा आधारशिला तयार गरेका छौँ। एउटा मैले तपाईँलाई आग्रह गरौँ, जग्गाधनी पूर्जा वितरण गर्ने हाम्रो प्रतिबद्धता थियो एउटा, त्यो अहिले काम भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएको छ, काम अगाडि बढेको छ। जसरी ज्येष्ठ नागरिकहरूलाई 5000 भत्ता पुर्याउने भन्ने हाम्रा कुराहरू थियो, सामाजिक सुरक्षा भत्ता सङ्घ सरकारको अधिकार क्षेत्रभित्र भएको हुनाले 3000 पुगेको छ, 2000 पुर्याउनका निम्ति सङ्घ सरकारले त्यो नीति कार्यक्रम अन्तर्गत र बजेटको व्यवस्थापन गर्यो भने पुरा हुन्छ। लामो समयसम्म एयरपोर्ट सञ्चालन हुन सकेका थिएन, हामीले पुनर्सञ्चालनका निम्ति सङ्घ सरकारसँग सहलगानीमा हामीले साझेदारी गर्ने भनेर अहिले काम अगाडि बढिरहेको सन्दर्भ छ। त्यस कारणले मलाई लाग्छ हामीले जो प्रतिबद्धता व्यक्त गरेका थियौँ इमानदारताका साथ हामीले संरचनागत ढङ्गले पूर्वाधारको विकास मात्र होइन, हामीले दिगो विकासमा विश्वास गर्ने भने त्यो अनुरूपका काम अगाडि बढिरहेको सन्दर्भ छ। यहाँको कार्यकालसम्म चाहिँ यो
के अरे मजगाउँ एयरपोर्ट चाहिँ विमानस्थल चाहिँ सुचारू हुन्छ। हो, ठेक्का बन्दोबस्तीको काम अगाडि बढ्छ र सङ्घ सरकार र प्रदेश सरकारबाट पूर्ण सहयोग हुन्छ भन्ने म विश्वस्त छु र स्थानीय सरकारका तर्फबाट भीमराव नगरपालिकाको कुल लगानीमा 15% योगदान रहन्छ। जनताहरूका कुरा त राख्ने नै भयो, तर यहाँले आफ्नै कार्यकालको कुरा गर्दाखेरि चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ आफूलाई कहाँनिर पाउनुहुन्छ? होइन, सुरु मैले अघि नै भने हामी नयाँ राजनीतिक प्रणाली अन्तर्गत गएको हुनाले हामीले सुरुवात गर्नुपर्ने थियो। कतिपय काम हामीलाई पनि कताबाट सुरु गरिदियो भन्ने केही अन्य औलताहरू थिए। मैले आग्रह गरौँ, हामी निर्वाचित असाढमा गयौँ, असोजसम्म हामीले स्थानीय सरकार सञ्चालन ऐन प्राप्त गरेका थियौँ। बिना कानुन, बिना नियम, बिना कर्मचारी, बिना संरचनामा काम गर्नुपर्ने सन्दर्भको कुरा थियो। तर विभिन्न बाधा व्यवधानका बिचमा पनि जसरी सबै जनप्रतिनिधि साथीहरू, कर्मचारी, नगरवासीहरूको सहयोग रह्यो, सञ्चार मिडियादेखि लिएर तपाईँहरूको सबैको सहयोग रह्यो। यो कुराले गर्दाखेरि भीमराव नगरपालिकामा काम गर्ने सन्दर्भमा म सन्तुष्ट छु। जस्तो यहाँको समाजको कुरा गर्दाखेरि महिला दलित विपन्न समुदायको पक्षमा चाहिँ के कस्ता कामहरू भएका छन्? महिलाहरूको खास गरी क्षमता विकास सँगसँगै आत्मनिर्भर कसरी बनाउने र उत्पादनसँग कसरी जोड्ने भन्ने विषय नै हो। त्यो कुराका निम्ति हाम्रा जुन शाखाबाट जुन कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ, प्रत्येक वडाबाट पनि काममा हामी अगाडि बढाइरहेको सन्दर्भ छ र त्यसै आत्मनिर्भर बनाउनका निम्ति अगाडि बढिरहेका छौँ। र अहिले बिना धितो बिना ऋण ब्याजको अनुदान दिने व्यवस्था गरिरहेको छ। र मूलतः उहाँहरूका कतिपय सवालहरू छन्, घरेलु हिंसा, मदिरा नियन्त्रण गर्ने कुरा र उहाँहरूको विविध ठाउँहरूमा समावेशीकरण गर्ने कुरा, त्यो पहुँचमा पुर्याउने कुरा, नेतृत्वमा स्थापित गर्ने कुरा र उहाँहरूका कतिपय जे समस्याहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, त्यो कुराका निम्ति हामी अगाडि बढिरहेका छौँ। भने दोस्रो, आत्मनिर्भर बनाउनु जरुरी छ, श्रमसँग जोड्नु जरुरी छ, उत्पादनसँग जोड्नु जरुरी छ। यो कुराका निम्ति हामीले विभिन्न उद्यमशीलताका तालिमहरू सञ्चालन गरेर आय आर्जनतिर लागेका छौँ। त्यही कुरा दलितहरूको निम्ति, खास गरी दलित विपन्न जुन छन् त्यो पीडित वर्ग छ, उहाँहरूको समावेशिकताको सिद्धान्त अनुसार विभिन्न ठाउँमा नेतृत्वमा पुर्याउने कुरा, समावेशीकरणका हिसाबले विभिन्न ठाउँमा जिम्मेवारीमा ल्याउने कुरा र सँगसँगै उहाँहरूका राइटका निम्ति कानुनहरू निर्माण गर्ने कुरा र उनीहरूको पनि आय आर्जनका निम्ति विभिन्न कार्यक्रमहरूको अनुदान वा सहुलियत ऋणबाट पनि उहाँहरूलाई यो मूल जिम्मेवारीमा ल्याउन सकिन्छ भन्ने ढङ्गले हामी लागिरहेको सन्दर्भ छ। अहिले चाहिँ त्यस क्षेत्रमा चाहिँ कति काम भएका छन्? मैले जस्तै भनौँ न, मुक्त हलिया बस्ती जुन बसेको छु, एकीकृत बस्ती, त्यहाँ ढल निकास थिएन। ढल निकासको व्यवस्थापन गऱ्यौँ। त्यहाँ चाहिँ उनीहरूलाई आय आर्जनमा जोड्ने कुराको सन्दर्भको कुराकानी गऱ्यौँ। र अहिले मुक्त हलियाको निम्ति कतिपय ठाउँमा जग्गा प्राप्तिको कुरा थियो। जग्गा प्राप्ति गरेर अहिले जग्गाधनी पूर्जा वितरण गर्ने कुराहरू काम भएको छ। र कतिपय परम्परागत जुन सिपहरू छन् त्यसलाई जगर्ना गर्ने सन्दर्भको कुरा छ। र कतिपय ठाउँमा मैले भनौँ आय आर्जनको अघि पनि कुरा गरेँ, आय आर्जन सँगसँगै आफ्नो जग्गा त छ तर जग्गामा सिँचाइ छैन भने सिँचाइको व्यवस्था गर्ने कुरा, खानेपानीको व्यवस्थापन गर्ने कुरा, पूर्वाधारको निर्माण गर्ने कुरा र सँगसँगै विशेष ग्राह्यता उहाँहरूलाई दिएर उहाँहरूका निम्ति लक्षित कार्यक्रमहरू जे तय भएका छन् त्यसमा नीतिमा, कार्यक्रममा, बजेटमा हामी समेटिरहेका छौँ। जस्तो एउटा चाहिँ भीमराव नगरपालिका आफैमा पनि एउटा इतिहास बोकेको सहर हो र यो नाकासँग पनि नजिकको छ। र यहाँको जनता चाहिँ प्रत्यक्ष रूपमा रोजगारीका लागि चाहिँ यहाँभन्दा पनि बढी चाहिँ भारत नै जाने यहाँको चाहिँ प्रचलन सुदूरपश्चिमको धेरै जस्तो जिल्लाहरू प्रचलनको छ। जस्तो यहाँले भन्नुभयो मुक्त हलिया दलित समुदायमा खानेपानीको ढल निकासका कुराहरू, यो क्षेत्रहरू भनेका यी ठाउँहरू, गाउँ, यिनीहरूको टोलहरू भनेको चाहिँ एकदमै चाहिँ खानेपानीको पनि समस्या हुने, त्यसपछि ढल निकासको पनि समस्या हुने, त्यसमा कतिको अरू तिनैलाई जोडेर गर्दाखेरि अरूलाई पनि पुग्ने गरेर यो बजारको चाहिँ जस्तो भीमराव नगरपालिकाभित्रको चाहिँ ढल निकास र पानीको व्यवस्था, खानेपानीको व्यवस्था होइन। अब एउटा कुरा चाहिँ सीमासँग जोडिएको नाका र सीमासँग जोडिएको नाका नभए पनि आम रूपमा बेरोजगार युवाहरू भारत वा तेस्रो मुलुकमा श्रम गर्नका निम्ति गइरहेको सन्दर्भ, त्यो श्रम पनि कठिन अनि एकदमै त्यसमा
जोखिम र अप्ठ्यारो श्रम गर्नुपर्ने बाध्यात्मक परिस्थितिले आफ्नो घर समाज आफ्नो नगर देश छोडेर जानुपर्ने कुरा छ। यो नेपालभरिको एउटा समस्या रहेको सन्दर्भ छ। दोस्रो, कतिपय मान्छेहरूसँग विज्ञता छ, कतिपय मान्छेहरूसँग त्यसको क्षमता छ, आफ्नै देशमा काम गर्न सकिन्छ भन्ने विश्वास नराखेर ठुला मुलुकहरू खास गरी सुविधा सम्पन्न भएका मुलुकहरूमा जान चाहने आकर्षण, यो दुईटा कुराबाट देश अगाडि बढिरहेको सन्दर्भ छ। यो समस्यालाई हल गर्नका निम्ति यहाँ तमाम प्राकृतिक स्रोत साधन छन् र यहाँ हामीले मेहनत गऱ्यौँ भने यसै देशलाई हामी समृद्ध बनाउन सक्छौँ भन्ने कुरा विश्वास आर्जन गर्नु जरुरी छ। त्यसका निम्ति तत्कालै ठुला कल कारखाना उद्योग धन्दा स्थापना गर्न नसकेला तर पनि साना मझौला उद्योगहरू र कुनै रूपले उत्पादनसँग जोड्ने कुरा पनि खास गरी हामी यता कृषिलाई व्यवसायीकरण गर्न सक्छौँ र पशुलाई पालनलाई व्यवसायीकरण गर्न सक्छौँ। आयातलाई घटाउने निर्यातलाई बढाउने कुरा जान सक्छौँ। यो कुराको निम्ति कतिपय संरक्षित विकासको समस्या छ। हाम्रो आवश्यकता बजारमा जुन श्रमको आवश्यकता हुन्छ त्यो प्रकारको सिप नभएका अनस्किल्ड मजदुरहरू भएका हुनाले पनि त्यो श्रम अनुसारको ज्याला नपाउने वा भारतीय मूलका मान्छेहरू यहाँ काम गरेको सन्दर्भमा मैले देख्छु। हो त्यो कुरालाई कसरी हटाउने त भन्ने कुरा मैले अघि उद्यमशीलताको कुरा गरेँ। उद्यमशीलतामा मुख्य विषयवस्तु के हो भने श्रम गर्ने प्रतिबद्धता, श्रम गरिसकेपछि सिप दिने कुरा, सिपपछि उहाँहरूलाई आवश्यक पर्ने उपकरण दिने कुरा, उपकरण सँगसँगै छ तर पुँजी छैन भने मैले बिना धितो बिना ब्याजको कुरा अघि यहाँलाई बताइसकेँ। त्यस पछाडि उहाँले उत्पादनसँग जोड्ने र उत्पादन गरेको उत्पादित वस्तु लागतभन्दा बढीमा बेच्न पाउनु पऱ्यो। बजारको व्यवस्थापन, बजारको ग्यारेन्टी, त्यो कुराको निम्ति हामी अध्ययन मात्र होइन र व्यावहारिक रूपले कतिपय कार्यक्रमहरू सञ्चालन गरिसकेको सन्दर्भ छ र बाँकीका निम्ति प्रदेश र सँगसँगै हामी साझेदारी गर्छौँ र विकासका साझेदारहरूसँग साझेदारी गरेर जान्छौँ। जहाँसम्म तपाईँले विभिन्न बस्तीहरू छन्, मुख्यतः दलितहरू विभिन्नहरूका बस्तीहरू जुन छन् त्यो कतिपय जग्गाधनी पूर्जा प्राप्त नभएको अवस्था छ, अव्यवस्थित बसोबासको कुरा छ। त्यस कारण जग्गाधनी पूर्जा दिने कुराको एउटा जान्छौँ भने दोस्रो सुकुम्बासी छन्, उहाँहरूको नाममा कुनै ठाउँमा पनि मुलुकमा जमिन छैन भने त्यो सुकुम्बासी भएकाहरूलाई एकपटक जग्गाको मालिक बनाउने भन्ने कुरा छ। त्यसमा हामी जाँदैछौँ र जहाँसम्म त्यो बस्तीहरूको वरिपरि कतिपय त छरिएर बस्ने कुराहरू छ, निश्चितै क्लस्टर छैन तर क्लस्टर एरिया भएको बारेमा म राधाकृष्ण टोलको कुरा दिन्छु। वडा नम्बर 3 मा त्यो बस्ती भनेको दलित बस्ती हो। त्यो दलित बस्तीमा हामीले सिँचाइका निम्ति बोरिङको कुरा गऱ्यौँ, खानेपानीको आयोजना अगाडि बढेको छ। अहिले नगरपालिकाभित्र विभिन्न ठुला खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। उदाहरणको निम्ति हाम्रो सिद्धनाथ बैद्यनाथ खानेपानी आयोजनामा 1,34,00,000 रुपियाँ नगरपालिकाले सापट दिएको सन्दर्भमा त्यो खानेपानी आयोजना अगाडि बढ्दैछ। त्यसै गरी चक्केफाटामा खानेपानी आयोजना बढ्दैछ। श्रीलङ्का जहाँ चाहिँ हाम्रो दलित बस्ती छ त्यहाँ श्रीलङ्का खानेपानी आयोजना बढ्दैछ। त्यसै गरी वडा नम्बर 2 मा 19 मा त्यसै गरी 11 मा हामी यसरी खानेपानी आयोजना 10, 9 हुने गरी त्यसै 5 हुने गरी यसरी खानेपानी आयोजना हामी अगाडि बढेका छौँ। र सिँचाइका निम्ति जहाँ नहर प्रणाली छ नहरको सिँचाइद्वारा हामी जान्छौँ। जहाँ नहर छैन त्यहाँ चाहिँ ड्युब टेबलदेखि लिएर त्यो कार्यक्रमहरू अगाडि बढेको सन्दर्भ छ। कतिपय देशहरूमा चाहिँ यो फोहोर व्यवस्थापनको कुरा गर्दाखेरि फोहोरबाट मोहर कमाउने चाहिँ नीतिहरू लिएर काम गरेको हुन्छ। हाम्रो नगरपालिकाले चाहिँ त्यो व्यवस्थापनलाई लिएर फोहोर व्यवस्थापनको कुरा के हो भने स्वयं हामी के भन्छौँ भने फोहोर नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ, यद्यपि जिम्मेवारी दायित्व त हो। तर फोहोर जबसम्म फोहोर गर्ने मान्छे हामी स्वयं फोहोर सफा गर्नुमा सहकार्य गर्न सक्दैनौँ तबसम्म नगरपालिकाको प्रयत्नले मात्रै सम्भव म देख्दिनँ। मेरो आफ्नो अनुभवले त्यो कुरा के हो त भने मेरो किचन सफा, भान्सा सफा, मेरो कोठा सफा, मेरो घर सफा र मेरो टोल सफा र मेरो वडा सफा र मेरो नगर सभा र मेरो प्रदेश सभा र मेरो देश सभा सुन्दर बनाउँछु भन्ने कुराको स्वयं जिम्मेवार भएर हामी अगाडि बढ्नुपर्ने छ। त्यसका निम्ति आवश्यक पर्ने कानुन निर्माण गर्नुपर्ने, आवश्यकता ढुवानीका साधनहरूको व्यवस्थापन गर्नुपर्ने, आवश्यकता अनुसार विभिन्न पूर्वाधारको तयारी गर्ने कुरामा नगरपालिकाले त्यो कुरा जान्छ। तर साझेदारी गरौँ भन्छु मैले त। र फोहोर व्यवस्थापनको सन्दर्भमा अहिले एकीकृत फोहोर मैला व्यवस्थापनका निम्ति हाम्रो आरयुडिपी प्रोजेक्ट अन्तर्गत काम अगाडि बढेको सन्दर्भ छ। तर जनतामा बुझाएको सन्दर्भमा, फोहोरप्रतिको बुझाएको सन्दर्भमा त्यसबाट फोहोरबाट भाग्ने होइन, फोहोरको नजिक जानुपर्ने, फोहोरलाई व्यवस्थापन गर्नका निम्ति सहयोगी वातावरण गर्नुपर्ने कुरा भन्दा पनि फोहोर काहीँ व्यवस्थापन गर्ने कुरा गर्ने बित्तिकै यो त गर्न हुँदैन भन्ने किसिमको त्यसमा विरोधका भाषाहरू आइरहेको सन्दर्भ छ। तर हामी के भन्दैछौँ, फोहोरबाट मोहर बनाउन सकिन्छ,
त्यसबाट रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसलाई पुनर्प्रयोग गर्न सकिन्छ, रिसाइक्लिङ गर्न सकिन्छ र करिब करिब अन्तमा विसर्जन गर्नुपर्ने कुरालाई पनि वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकिन्छ। हो, यसका निम्ति घरबाटै स्रोतबाटै वर्गीकरण गर्ने कुरा र आधुनिक मसिनीकरण गरेर आधुनिक उपकरणहरू ल्याएर ढुवानीका साधनहरूले त्यसको व्यवस्थापन गर्न सकिन्छ। यो प्रोजेक्ट अगाडि बढाउन खोजिराखेका छौँ। जनचेतनाका निम्ति स्वयं पनि हामी विभिन्न उत्सवहरूमा दिवसहरूमा विभिन्न बेला चाहिँ सरसफाइको कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भ छ। त जुन रूपले जनताका दिमागमा या नगरवासीहरूका दिमागमा फोहोरप्रति भाग्ने या फोहोरप्रति व्यवस्थापनका निम्ति जिम्मेवारी हुनका निम्ति जुन अपेक्षा गरेको छ त्यो चाहिँ भइरहेको सन्दर्भ छैन। यसको लागि चाहिँ जनताहरूमा सचेतना ल्याउने काम चाहिँ कसले गर्छ? अनि जनचेतना ल्याउनका निम्ति म तपाईँलाई सानो उदाहरण दिन्छु। म एकीकृत फोहोर मैला विसर्जन गर्नका निम्ति निश्चित भीमदर नगरपालिकामा जहाँ जग्गा उपलब्ध छ, जहाँ सम्भव त्यहाँ खोज्ने हो। त्यहाँका प्रत्येक नागरिकहरूसँग हामीले छलफल गर्ने कुराहरू प्रारम्भ गरेका छौँ र अधिकांश त्यो क्षेत्रका उहाँहरूलाई नेपालगञ्जको एकीकृत फोहोर मैला विसर्जन गर्ने अवलोकन पनि गरायौँ। त्यो अवलोकन गर्दा ठिक छ भन्ने कुरा आउँछ, तर यहाँ आइसकेपछि होइन कहाँ हुनसक्छ। काठमाडौँमा त भएको छैन। यदि काठमाडौँमा पहिला 10 वर्ष 15 वर्ष 20 वर्षपछि जे समस्या थियो त्यो समस्या कारणले होला, तर आज त नयाँ किसिमको प्रविधि आइसकेका सन्दर्भ छ। मैले आग्रह गरौँ, 20 वर्ष पहिले हामीसँग हातमा मोबाइल थिएन। हामी अहिले फोटो खिच्छौँ र तुरन्तै आफ्नो साथीभाइहरूलाई पठाउन सक्छौँ, तर पहिले 7 दिन 10 दिन रोक्नु पर्थ्यो फोटो स्टुडियोमा। भने चाहिँ आजका प्रविधिहरूलाई प्रयोग गरेर हामी व्यवस्थापन गर्न सक्छौँ। त्यति मात्र होइन, हाम्रो कबाड भन्ने चलन छ, तर त्यसबाट आर्थिक लाभ गरेर आफ्नो परिवार आफ्नो जीवनलाई राम्रो सहज ढङ्गले एउटा राम्रो व्यवस्थित जीवन सञ्चालन गरे हामी यही वरिपरि देख्छौँ मान्छेहरू। त्यस कारणले काठमाडौँको फोहोरलाई देखेर मनोविज्ञान बनाएर त्यसबाट तर्सिनु भन्दा पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जनचेतनाका निम्ति विभिन्न र्यालीहरू, विभिन्न सञ्चार माध्यमबाट सूचनाहरू या हामीले अहिलेका विभिन्न जो व्यवस्थापनका राम्रा उपायहरू छन् त्यसको बारेमा त बताउने काम त गरिरहेका छौँ। विश्वले चाहिँ अब खुला सरकारको अवधारणालाई चाहिँ एकदमै प्राथमिकताका साथ उभिएर राखेको छ, काम गरिरहेको छ, त्यसलाई प्राथमिकतामा राखेको छ। यहाँको कार्यालयले पनि काम कारबाहीहरू योजनाहरू जानकारीको लागि चाहिँ जनतासँग पुर्याउनका लागि चाहिँ के गरिरहेको छ? हामीले विशेष त वडामा पनि सार्वजनिक सुनाइको कार्यक्रमहरू राख्ने कुराहरू गरिरहेका छौँ। सार्वजनिक सुनाइको कुरा हो। दोस्रो, हाम्रा वेबसाइटहरू सूचना प्रविधिबाट हामीले जानकारी गराउनु पर्ने कुरा र विभिन्न बेला अनुगमन गर्नुपर्ने कुरा, सरकारवालासँग मिटिङ छलफल र अन्तर्क्रिया गर्ने कुरा र हामीसँग रहेका जे पनि काम र विकास निर्माणका विषयवस्तु छन् त्यो जनताका बीचमा जानकारी गराउनका निम्ति समाचार माध्यमहरू, सञ्चार माध्यमहरूबाट पनि हामी कुराकानी गरिरहेका छौँ र कतिपय कुरामा अन्तर्क्रिया छलफल गर्ने कुराहरूमा अगाडि बढेको सन्दर्भ छ। जस्तो वेबसाइटहरूमा राख्दाखेरि चाहिँ अब सबैको पहुँच त वेबसाइटसँग पुग्दैन नि त, इन्टरनेटको माध्यम चाहिँ आएको छ, तर छ यहाँ पनि। अब सबैले प्रयोग गर्न सक्ने खालको छैन, त्यो समुदाय पनि छैन होला। र सार्वजनिक सुनवाई वडामा हुन्छ, वडामा हुन्छ, यो चाहिँ प्रत्येक वडामा हुन्छ, प्रत्येक वडामा वर्षमा एकचोटि हुन्छ कि? प्रत्येक वर्षमा 2 चोटि गर्नुपर्छ। कोरोनाका कारण पोस्टलाई हामीले एकचोटि मात्रै सम्पन्न गऱ्यौँ, जहाँसम्म अहिले सबैको वेबसाइटमा पहुँच नहुन सक्छ। तर अहिले सामाजिक सञ्जाल र खास गरी एफएम रेडियोहरू र पत्र पत्रिकाबाट पनि यी कुराहरू बताउनु कुराहरू हुने नै भयो। जस्तो यहाँको कार्यकालमा निर्मला पन्त एकदमै विवादमा अहिले पनि त्यसको चाहिँ को भनेर पत्ता लगाइसकेको अवस्था छैन। यहाँलाई पनि त्यसमा चाहिँ निकै ठुलो चाहिँ आक्षेप आयो र एकदमै दबावमा रह्यो। नगरपालिकामा नेतृत्व गरिरहँदाखेरि चुनौती के रहेछ जस्तो लाग्छ? होइन, अब एउटा कुरा के भयो त भन्दाखेरि हामीले सिंहदरबारको अधिकार गाउँ गाउँ भन्यौँ, स्थानीय सरकारको कुरा गऱ्यौँ। स्थानीय सरकारका रूपमा पूर्ण रूपले काम गर्नका निम्ति अझै पनि तमाम कानुनहरू बन्नुपर्ने, सङ्घीय कानुनहरू बनिसकेका अवस्था छैन, प्रदेशका कानुनहरू बनाउन सकेका छैनौँ।
र सँगसँगै हामीले स्थानीय उसमा थुप्रै कानुनहरू बनाउनु पर्नेछ र अहिलेको राजनीतिक व्यवस्था या अहिलेको जुन किसिमको सङ्घीय शासन प्रणाली के हो त भन्ने कुरा हामीले बुझाउन सकेनौँ। स्वयं जनप्रतिनिधिले पनि बुझ्न सकेनौँ। दायित्व र जिम्मेवारी यति धेरै छ कि त्यो पुरा गर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐनमा रहेका एकल अधिकार या साझा अधिकारको कुरा गर्ने हो भने धेरै क्षमता विकास गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ मेहनतका साथ। हामी केवल यो सहर पुराना परम्परागत सहर बनाउने भने अहिले त आधुनिक सहर बनाउने कुरा हो। विश्वमा जुन सहरीकरणको तीव्र विकास भइरहेछ र सहरीय जीवन पनि बनाउने कुरा हो। सहरमा बस्ने नागरिकलाई सहरीय सोच पनि बनाउनु पर्ने कुरा हो। त्यस कारणले यी कुराहरू थिए र मुख्य विषयवस्तु जसरी सिंहदरबार गाउँ गाउँबाट ल्यायौँ भने सबै कुरा स्थानीय सरकारले पुरा गर्छ या हामी सबै पुर्याइदिन्छौँ पनि भन्यौँ। त्यस कारण न जनप्रतिनिधिले बुझ्यौँ, न अहिले कर्मचारीले बुझ्न सक्यौँ, न त जनतालाई बुझाउन सक्यौँ। त्यस कारण अहिलेको कुरा के थियो त भन्दा सुरुको संरचनागत ढङ्गले त्यसका संरचना तयार गर्नुपर्थ्यो। हामीले कानुन निर्माणको प्रक्रियामा जानुपर्थ्यो। यी कुराहरूको सन्दर्भमा हामीले बताउन सकेनौँ। यस कारण जनअपेक्षा धेरै हुनु र हामीसँग रहेका स्रोत र साधन कम हुनु या क्षमता त्यो किसिमको परिचालनका निम्ति हामीसँग त्यो किसिमको आवश्यक जनशक्ति नहुनु कारणले पनि कहीँ ग्याप मैले देख्छु। र मुख्य निर्मला पन्तको बलात्कारपछि हत्या जो भयो त्यो दुःखदायी घटना थियो, त्यो जघन्य अपराध थियो। त्यसमा जो पनि अपराधी हुन् त्यसमा संलग्न त्यसको छिटोभन्दा छिटो राज्यले त्यसको पत्ता लगाउने, मुख्यतः प्रहरी प्रशासनलाई त्यो जिम्मेवारी जान्छ र त्यो छिटोभन्दा छिटो दोषीलाई पत्ता लगाएर कानुनको कटघरामा ल्याएर कानुन तह उसलाई कारवाही गर्नुपर्छ भन्ने आज भीमदत्त नगरपालिकाको दृढ सङ्कल्प छ। भीमदत्त नगरपालिकाको नगरसभाबाट त्यो प्रतिबद्धता छ र नगरपालिका सिङ्गो टिमको त्यो कुरा छ। र त्यो घटना दुःखद घटना थियो। तर घटना घटिसके पछाडि जुन किसिमको कामहरूलाई व्यवस्थित गरेर जानु पर्थ्यो त्यहाँ काहीँ लापरवाही त भएको सन्दर्भ छ। तर त्यसलाई पनि प्रहरीमा विश्वास त गर्नु पऱ्यो नि। राज्यका संरचनामा यदि विश्वास गर्ने होइन भनेपछि विश्वास कसलाई गर्ने त? पछिल्लो घटनाक्रममा भागृति भट्टको जुन घटना छिट्टै त पत्ता लगाउन सक्यो नि त। त्यसमा मैले के भन्छु त भने जनताको नागरिकको पनि त्यसमा त्यत्तिकै सहयोग हुनुपर्छ, त्यत्तिकै सूचना आफूसँग भएका सूचना जानकारी दिनुपर्छ। सुरुमै नै घटना घटेर दुःखद थियो, एकदमै आक्रोशित हुने स्वाभाविक कुरा हो। तर त्यो तुरन्तै जुन किसिमको वातावरण सिर्जना भयो त्यो सिर्जना गर्दाखेरि त्यसले त्यो खोज अनुसन्धानमा त्यसले काहीँ बाधा पुर्याएको कुराहरू मसँग सुरक्षाका निकायका साथीहरूले त्यो कुरा दुखेर पोख्नुहुन्छ। र त्यहाँ घटना भएको छ अनि प्रहरी पुग्यो। प्रहरी आइसकेपछि पोस्टमार्टमका निम्ति लास अस्पताल लैजानुपर्छ नि त। नगरपालिकाको गेटमा राख्ने कुरा भयो। नगरपालिकाले प्रहरी प्रशासन परिचालित त गर्दैन। स्थानीय सरकार भने पनि सङ्घ सरकारसँग त्यो अधिकार छ र केही पछाडि प्रदेश सरकारसँग त्यो व्यवस्थापन संरचनागत ढङ्गले होला। र नगरपालिकाले प्रहरी सञ्चालन गर्ने निर्देशित गर्ने कुरा त थिएन हो। त्यो घटनामा दोषीलाई पत्ता लगाउनका निम्ति नगरपालिकाले दबाब दिन सक्थ्यो, सहज किसिमको सहजीकरण गर्न सक्थ्यो, सूचना सम्प्रेषण गर्नका निम्ति नागरिकहरूलाई आह्वान गर्न सक्थ्यो र त्यो संवेदनशीलतामा जान सकिन्छ। अनुसन्धानका आफ्नै पाटाहरू हुन्छन्, अनुसन्धान गर्न दिइएन। म आज यहाँलाई आग्रह गर्छु, किन त भन्दाखेरि भागृति भट्टको हत्यामा सामेल भएको मान्छे पनि न्यायको आन्दोलनमा सामेल भएको कुरा त यहाँहरूले पनि सुन्नु भएको छ, मैले पनि त्यो सुनेको छु। भनेपछि सुरुदेखि त्यसमा राजनीतिकरण गर्ने प्रयत्न भयो, अझ पनि केही त्यसमा राजनीतिकरण गर्ने प्रयत्न भएको छ। नगर प्रमुखको दोष के? नगर प्रमुख कार्यव्यस्तताका निम्ति कामले कुनै ठाउँमा गएको छ, मैले आउनु पाएको छैन। नगरपालिकामा पुरा लास राख्ने काम भयो र त्यो सँगसँगै नारा र नगरपालिकाका विरुद्धमा जुन काम भयो। हामी त जनप्रतिनिधि भइसकेपछि त्यो घटना घटिसकेपछि दोषीलाई पत्ता लगाउनका निम्ति पीडित पक्ष, जनता र जनप्रतिनिधि एक ठाउँमा उभिएर त्यो दोषी पत्ता लगाउनका निम्ति हामीले भूमिका र दबाब दिन जानु पर्थ्यो नि। त्यो हामीलाई छुट्याउने काम भयो। तर पनि जब मैले त्यो उनका परिवारसँग सूत्रबाट सम्पर्क राखेँ, छलफल गरेँ, उनका बुवाहरूसँग उहाँहरूको नजिकमा आमाहरूसँग सबैसँग जिल्ला प्रशासनमा छलफल गऱ्यौँ। त्यहाँ के भयो त जनप्रतिनिधिलाई जनताका बिचमा जानै दिइएन। त्यो कामहरू गरियो। यसले गर्दा हामीले यदि सुरुदेखि नै जुन दबाब बनाउन सक्थ्यौँ त्यो दबाब बनाउनका निम्ति हामीलाई समस्या सिर्जना भयो। तर अहिले पनि मैले पटक पटक आउने नयाँ जति पनि जिल्ला प्रहरीको प्रमुख हुन्छ आउने बित्तिकै मैले भेटघाट गर्दा पहिलो प्राथमिकतामा यो राखेर यसलाई हल गर्नुहोस्, जनताका तर्फबाट नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगका निम्ति हामी गर्छौँ र यो ढिलो भयो, यो ढिलो गर्नु हुँदैन। एउटा कुरा के भयो त भन्दाखेरि भीमदत्त नगरपुर कञ्चनपुर जिल्लाको एउटा विद्रोही मानसिकता भएका नागरिकहरू छन् भन्ने किसिमको पहिचान भयो। यहाँ थुप्रै कार्यालय प्रमुखहरू आउनु डराउने यस्तो परिवेशले गर्नु हुँदैन। हामीले राम्रो नगरवासी बन्ने हो, राम्रो नगर बनाउने हो भन्ने कुराको सन्दर्भमा छौँ। र म अझ पनि यहाँको लोकप्रिय यो सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधीलाई खोजियोस्, अनुसन्धान गरियोस्
खोजियोस् र कानुनको न्यायालयको कठघरामा उभ्याओस् र त्यसलाई सजाय दियोस्। त्यसमा नगरपालिकाको पूर्ण रूपले सहयोग हुन्छ। त्यसपछि पनि कञ्चनपुरमा धेरै घटनाहरू चाहिँ सार्वजनिक भयो, बलात्कारको घटनाहरू। अब यस्ता खालका चाहिँ छोरीहरू बचाउन नै गाह्रो भयो अवस्था छ। स्थानीय सरकारले छोरीहरू बचाउनको लागि चाहिँ अब के गर्छ भने सुरुमा नै हामीले सेल्फ डिफेन्सको तालिम सञ्चालन गर्ने भन्यौँ। खेल क्षेत्रमा लागेका खेलाडी साथीहरूसँग स्कुलमा जनचेतनाका कुराहरू र टोलमा हामी चेलीहरूको संरक्षणका निम्ति जनसमुदायलाई परिचालित गर्ने कुरा गऱ्यौँ। र अब केही दिनभित्रै मेरो जिल्ला प्रहरी कार्यालयसँग कुराकानी चलेको छ। चेलीहरू सुरक्षित अभियान नगरपालिकाले त्यो सञ्चालन गर्छ। विगतमा पनि हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेका थियौँ। यी कुराहरूमा हामी जान्छौँ। अन्तिममा यहाँलाई नगरवासीका नाममा के छ भन्नुपर्ने? नगरवासीहरूलाई विभिन्नतापूर्वक के आग्रह गर्न चाहन्छु भने विकास र समृद्धि भनेको साझेदारी सहकार्यबाट छ। आफू जो जहाँ छौँ आफ्नो तर्फबाट जे योगदान दिन सक्छौँ त्यो योगदान दिउँ। कहिलेकाहीँ के हुन्छ, विकास निर्माणका कामहरू पूर्वाधारका कामहरू भइरहँदाखेरि स्वयं मेरो घरको अगाडिबाट बाटो गइरहेको छ, त्यसमा निर्माण व्यवसायले लापरवाही गरिरहेको छ भने सूचना दिनु पऱ्यो, नगर्नुहोस् भनेर आफू उभिनु पऱ्यो। हामीले भन्यौँ एक परिवार 2 बिरुवा अभियान सञ्चालन गऱ्यौँ। नर्सरीको व्यवस्थापन गऱ्यौँ र बिरुवा निःशुल्क वितरण गर्छौँ भन्यौँ। तर स्वयं लगाउनका निम्ति त अगाडि बढ्नु पऱ्यो नि त। फोहोर मैले गर्छु, मैले सफा गर्नुपर्छ र मैले सहयोग गर्नुपर्छ सफाइकर्मीहरूलाई भन्ने किसिमको धारणा व्यक्त गर्नु पऱ्यो। त्यस कारणले जबसम्म हामी नगरमा एउटा परिभाषाको सोचमा परिवर्तन गर्नुपर्छ। नगरपालिका भनेको जनप्रतिनिधि, कर्मचारी, यहाँका पूर्वाधार र संरचना मात्रै हो, हामी त फरक हौँ भन्ने होइन। नगरवासी समेतको नगरपालिका हो। त्यस कारण हामी सबै नगरको विकास र समृद्धिका निम्ति जिम्मेवार छौँ। मैले अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि हामी नगरको समृद्धि विकासमा लागौँ। र दोस्रो, कोरोना कहरबाट हामी लामो समयसम्म कष्टकर जीवन अगाडि बढाइरहेको सन्दर्भ छ। अझै पनि हामीले सचेत हुने, सतर्क हुने कुरा छ। र भ्रमण वर्षलाई हामीले जुन ढङ्गले बनाउने कुरा तयारी थियो त्यो गर्न सकेनौँ र लामो समयसम्म बन्दाबन्दी अवस्था र लकडाउनको अवस्थामा बस्यौँ र त्यो कुराको जुन एउटा अनुभूति छ, एउटा पीडा छ, त्यो कुराबाट अब पर्यटनका क्षेत्रमा विकास गर्नका निम्ति आन्तरिक तथा बाह्य पर्यटकहरूले हामी त्यो वातावरण सिर्जना गर्दैछौँ। र दोस्रो, अब लामो समयसम्म यो नाकाहरू नखोलेका कारणले समस्या छ व्यवसाय साथीहरूमा, त्यसको निम्ति हामी कामहरू अगाडि बढाइरहेका छौँ। र समग्रमा भन्दा एउटा नगरवासी भइसके पछाडि हामी नगरको सभ्यता, नगरवासीमा हुनुपर्ने चिन्तनको विकास गर्ने कुरामा हामी सबै लागौँ, यही मैले आग्रह गर्छु। धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय र बनाइ राख्नु भएको धन्यवाद। हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।